Dolakapimsen Mahadev temple, and this is the Orissa. जुन दोलखा भीमसेन मन्दिर चाहिँ यो पत्ता लागेको भनेपछि सातौँ शताब्दीमा चाहिँ पत्ता लागेको भनेर लेखेको छ होइन। अनि त्यसपछि जुन भीमसेनको शिलालाई चाहिँ तिन रूपमा पूजा हुन्छ। बिहान भीमसेनको पूजा हुन्छ भने दिउँसो 9 बजीबाट 11 बजीसम्म महादेवको पूजा हुन्छ, रुद्री पूजा हुन्छ। त्यसपछि दिउँसो 2:30 बजीभन्दा पछाडि चाहिँ नारायण विष्णुको रूपमा चाहिँ अवतार हुन्छ। त्यसपछि विष्णुको रूपमा पूजा हुन्छ। भीमसेनको रूपमा चाहिँ बलि पूजा चढ्छ भने यहाँ महादेव र विष्णुको रूपमा चाहिँ बलि पूजा बन्द हुन्छ। अब त्यो छ हेर्नुहोस्, अब यो चाहिँ अब भीमसेन चाहिँ अब पसिना आउने छ यहाँ, जुन देशमा केही अनिष्ट हुनु छ भने चाहिँ सङ्केत जुन शिला छ, जुन शिलाबाट चाहिँ पसिना आफै आफू उत्पत्ति पैदा हुन्छ हेर्नुहोस्। त्यो पसिना हामी सबैले देख्न सक्छौँ, अनि त्यसरी पसिना देशमा केही न केही विघ्न बाधा भइहाल्छ हेर्नुहोस्। त्यसो हो। अनि यो पत्ता लाग्यो भने चाहिँ पहिला चाहिँ यो ढाक्रेहरूले पत्ता लागेको थियो जुन भीमसेनको शिला चाहिँ, ढाक्रेहरूले चाहिँ खाना पकाउने क्रममा चाहिँ एउटा जुन भीमसेनको शिला भयो र एउटा शिला एउटा ढुङ्गा चाहिँ अनि दुईवटाहरू ल्याएर खाना पकाउने क्रममा चाहिँ जुन भीमसेनको यो शिला भएको भागको चाहिँ काँचै बसेको अरे, खाना नपाकेको काँचै बसेको हुनाले चाहिँ उनीहरूलाई भोक लागेर रिसाले चाहिँ त्यो पुर्णिमाले चाहिँ हिर्काउँदाखेरि चाहिँ शिलामा दुध र रगत बग्यो अरे हेर्नुहोस्। त्यहाँबाट दुध र रगत बगिसकेपछि त्यहाँदेखिबाट चाहिँ उनीहरूले अब हामी वर्षिनी पूजा गर्छौँ भगवान् हामी जानेनौँ भनेर चाहिँ त्यही तिनीहरू यहीँ बास बस्दाखेरि चाहिँ सपनामा दर्शन दिएको थियो, राति प्रत्यक्ष आएर दर्शन दिएको थियो अरे। अनि त्यहाँदेखिबाट चाहिँ पत्ता लागेर चाहिँ हेर्नुहोस् जुन भीमसेन भनेको चाहिँ अब जुन अब यस्तो इतिहास चाहिँ अब अर्को पनि छ। भीमसेनले चाहिँ जुन शिवलिङ्ग स्थापना गरेर चाहिँ पूजा गरेको, शिवलिङ्ग स्थापना गरेर पूजा गरेको हुँदाखेरि चाहिँ भीमेश्वर महादेव भनेको रहेछ, त्यो पनि भनिन्छ है। त्यही हो हेर्नुहोस्। हुन्छ हुन्छ गुरु।